बनाइदिनु अङ्कल है बनाइदिनु पुलमा किन बस्छन् केटा कमेन्ट गरौँ त मान्छेहरू पुलमा किन यसरी बस्छन् ट्राफिकले नै भन्छ यो एरोमा एरो टिक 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 दियो भने मात्र काट्ने हो सिधामा यस्तो लेनमा कहिले पनि काट्नु मिल्दैन सिधै यही लाइक गल्ती देखाउँछ यिनीहरूले गर्छ अरूले गयो भने आफूले खानु भएन नि त दाइ सो चौकी नै जानलाग अब चौकी नै बोलाउनु भयो हामीलाई होइन ट्राफिक सर अगाडि मामा अगाडि अगाडि हामी मामाको पछाडि पछाडि Congratulations. दादाइ थ्याङ्क यू मेरो दाइ टक फ्यामिली टक फ्यामिली किस दाइ सन्चै हुनुहुन्छ के छ ब्रो सन्चै छ हेलो कहाँ देखा दिएस् लाग्यो नि त तिमीलाई त हेलो हेलो दाइ अब यहाँ एकछिन म या वाट्स अप ब्युटिफुल पिपल भन्ने त जोस पनि छैन है सो यस हेलो एन्ड नमस्कार वेलकम टु माई च्यानल हु गाइज आर फाइन म पनि सन्चै छु हजुर पनि सन्चै हुनुहुन्छ होला हजुर चाहिँ सन्चै हुनुहुन्छ होला मलाई चाहिँ अलिकति सन्चो छैन अलिकति बिरामी छु ज्वरो आइरह रुवा लगाइरह खोकी लगाइरह टन्सी लगाइरहेछ अलिक गाह्रो भइरहेछ सो आज चाहिँ अब कहाँ जाँदैछु भन्दा आज चाहिँ अब धेरै पछि प्रशान्त दाइलाई भेट्न जाँदैछु बोला छ एउटा सानोतिर काम छ अरे भन्दै थियो बुढाले दाइलाई भेटेर अनि आजको वेदर चाहिँ नट सो गुड रियली ब्याड है यस्तो पानी पर्न पर्ला जस्तो भइरहेछ वेदर पनि किन हो प्लेन आएको उताबाटै टर्निङ लिएछ प्लेनले वेदर राम्रो छैन के गर्ने खेडा हो त्यहाँ फुल हेर न हाम्रो फुल घरको फुल दाम छ अनि धुम्म छ वेदर सन्चन छैन मम्मीले किन जानु पऱ्यो तँलाई पर्दैन जानु भन्दै हुन्थ्यो सानो काम छ भेटेर अब धेरै पछि भेट्नु लाग्छ तँलाई भेट्दैनौँ न भनेर हो अनि है यस्तो फुलहरू छ खतरा फुलको बगैँचामा दामी दामी फुलहरू छ है अहिले चाहिँ घरमा सो त्यही हाम्रो पगिजी हुनुहुन्छ यहाँ कस पगिजी हजुरले आज बाँधिदिनु भयो मम्मीले ओ के बाँधिदिनु भयो मम्मीले हजुरलाई भन्नुहोस् त मम्मीले बाँधिदिनु भयो चाहिँ हिँड्या हिँड्ने गर्छ अनि यस्तो पानी परेर खुट्टामा फोहोर लाग्छ यहाँ के प्यासेन्जर फोहोर हुन्छ त्यही भएर सो बाइक तल छ सो लेट्स गो अनि ए मेरो नयाँ सेटअप दिनुहोस् हजुरलाई भन्नु बिर्सिरहेँ यस्तो गाह्रो भयो भने कति कमेन्ट गर्नुभयो कि ब्लग किन नलागेको ब्लग किन नलागेको ठकुरी ब्रो ब्लग चाहियो दाइ ठकुरी ब्लग ब्लग चाहियो ब्लग चाहियो भनेर गर्छ ब्लग लिएर आएको है यस्तो छ है मोटो ब्लगिङ सेटअप अहिलेको आजको चाहिँ यहाँ छ टक्क लगाएर यो हिरो 9 भयो अनि माइक एयरपोर्ट भयो अनि यहाँ माइक हालेको छु होप साउन्ड साउन्ड राम्रै आउँछ होला साउन्ड्स गुड है सो त्यो बाइक तल छ सो लेट्सको गाइस सो गाइस अब चाहिँ बाइक लगाएर चाहिँ अनि थोरै हटाइदिनु है कुमार आन्टी हो बाइक त यस्तो फोर छ हिजो अस्ति चलाएको थिएँ ब्लग चाहिँ गराइदिने कि यस्तो छ हालत त हाम्रो बुझ्नुपर्छ सबैजना गाइज मैले चाहिँ बहिनीलाई पर्दैन बहिनी पुस्न भनेको बहिनीले जबरजस्ती दाइमा पुस्दिन्छ र थ्याङ्क यू सो मच बहिनी मैले जबरजस्ती पुस्दिएँ है मेरो बाइक बहिनीले पुसिरह थ्याङ्क यू सो मच मलाई सन्तोष छैन नि त त्यही भएर अनि यो बहिनी चाहिँ एकदम फटाता छ नपुस्दिने बुझ्दौ तिमी पनि पुस्दौ नि त मेरो बाइक बुझ्दौ कुशल दा पुसिरह धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच गाइज अब चाहिँ डटमा
धेरै पछि है ओ माई गॉड धेरै पछि डटमा जाँदैछु कहाँ छु भन्दाखेरि अघि भनिसकेँ अनि पानी परेर बाटो खत्तम भएको रुङ ग्लास नै हाल्दाखेरि आएँ मैले सन्चो पनि छैन अनि त्यो अब सन्चो नभइकन बोल्नु नि कस्तो गाह्रो भन्ने मान्छेहरू सोचिरहनु भएको होला त्यस्तो होइन है गाई पहिला जस्तो बोल्थे अहिले पनि त्यस्तै बोल्छु ढक पनि कति पछि हालेको हो हाल्न लागिरहेको छु बोलिरहेको छु भ्लग गरिरहेको छु होइन आफ्नो सो लङ बाटो चाहिँ यहाँ कहिले नबन्ने भयो एउटा नराम्रो कुरा चाहिँ मलाई त्यही लाग्छ त्यही भएर पहिले पनि बन्द ल्याएको बाटो चाहिँ जति जे गरे नि बाटो चाहिँ जस्ता त्यस्तै छ बाटो हेर्नु गाइस यहाँ धान्द्रोबाट मात्र बाइक छ ताबाखेलको बाटोमा धान्द्रो भाउ आएर त्यो छ कि यार फुलफुल गर्नु पऱ्यो त सिट हुन्छ यार कस्तो मुला सिट ला तेल सक्यो जस्तो लाग्यो बाइकमा यार तेल हेर्नु पर्ने मैले चलाएको चलाएँ यतिकै नन चलाएँ नि त तेल छैन जस्तो छ तनाव भयो नि त गाह्रो गाह्रो साथीहरू गाह्रो जाउँ अब बाटो यस्तै हो बहिनीहरूलाई होली लागेको छ भोलि होली हो आज चाहिँ होली भाइ बहिनीहरू आजै होली मनाइदिए वा सय सय हो सो हामी चाहिँ आज अलिअलि इलिगल तरिकामा छौँ त्यो कारणले चाहिँ भित्रभित्रको बाटो जाँदैछौँ है अनि पेट्रोल हाल्नुपर्छ बाइकका तेल पनि छैन अघि भुरुहरू गरिसक्यो मलाई तेल दे भनिसक्यो यसले बिचबाट रोक्यो नि बेचाउँदै हुन्छ भाइको छ तर हुन्छ नि यार केडा हो बाटो हेर न कस्तो छ फेरि हट बाटो खत्तम होली लागिसक्यो यार आजैदेखि यार होली हो होली त खुट्टा टोक्दिला नि फेरि म्याचा हुन्छ खुट्टा टोक्दियो भने त टोक्दियो नि यार तेल हाल अब यार कहाँ आकाशमा हेरेर हिँड्ने होला ल के मेरो तेलै छैन त यार यहाँ त सिट भयो नि त दोस्त मेरो जिग्री तेल छैन अरे तेल छैन अरे तेल छैन अरे हुन्डाबाट हाल्नु पऱ्यो अगाडि छ त त्यहाँसम्म पुग्नु पर्छ यार झ्या हुन्छ उहाँ कसम ठेल्नु पऱ्यो भने त बेजतै हुन्छ नि त फुरुल गऱ्यो यार ल ल ल म्या हेर न ल मान्छेहरू बाटै नभइकन हिँड्छ नि के गर्नु ओ त्यहाँ त हुनै पर्छ यार त्यहाँ भएन त बिजोक हुन्छ मेरो हालिदिन तिन गाडी कस्तो आएको यार आउनु लानु लास्तो आउँछ डरै लाग्ने गरी सोचौँ तेल फिलअप भइसकेको छ हाम्रो बाइकमा अब त गोली हो नि हामी वी आर हियर एट टेकु कालीमाटी भनौँ न हामी चाहिँ यहाँबाट यस्तो राइड लिएर यो ओ माई गॉड सिट मेरो त मोटाडमा हो नि त अनि मेरो मोटाडमा हो मोटाडमा ओ माई गॉड यहाँबाट चाहिँ चेकिङ हुँदैन क्या तपाईँको चिलमा जानु पायो नि त खोलाको बाटा फेरि ट्राफिक सरहरू चेक गर्नु बसेको हुन्छ कि मेन रोड भन्दा पनि खोलाको बाटोमा चाहिँ बस्छ कि प्राय अगाडि छ कि छैन भन्ने कुरा भयो भने चाहिँ झ्याउ हुन्छ क्या
भयो भने चाहिँ साइकै हुन्छ, लुकिङ ग्लास छैन त मसँग, काट्यो भने त्यही 1500 चिट होइन, लुकिङ ग्लासै फुट्यो अनि काटेको सिसा हाल्नु हुँदैन अरे नि त, त्यो रिजनले चाहिँ सिसा नहालेको हो, तर ट्राफिक सरहरूलाई त भालै भएन नि, फुटेको सिसा हाल कि त्यसको घर सिसा चाहिँ हाल्नै पऱ्यो त्यहाँ होइन त। ओ कत्रो लाउडा क्या हेर्नु है, दामी मिठो मिठो आइदिरह नि, ढार ढार गर्दो रहेछ यार, वा कसम पार्टीहरूको बन्द भयो क्या यार रिकन्डिसन, के छ खबर? हेलो ब्रो, सन्चै छ, सम्झेर आयो क्या, बाइकहरू थुप्रै थप्पे रहेछ है, सही छ ल एकछिन बस्छ, हजुर भइरह अर्को सो गाइस वी निड टु गो केटिएम सर्भिस, केटिएम सोरुम, प्रशान्त दाइ त्यही हुनुहुन्छ अरे, सो जाउँ अब के छ र आफ्नै त पनि तरिकामा, शनिबार हो यार आज, कति प्याक जाम हो यार, हामी चाहिँ अब बिजी मल हुँदै जानुपर्छ अरे, अनि उयो तलको बाटो छ कि छैन यार, यो बाटो त मामाहरू थियो यार अघि, साइकको हुन्छ हेर्नु मामाहरू छ क्या, मामाहरू हेर्दा मामाहरूदेखि लुकी लुकी हेर्नु, बिजी मल त यता हो नि त, हेर वहाँ पुलमा किन बस्छन् केटा, कमेन्ट गरौँ त मान्छेहरू पुलमा किन यसरी बस्छन्, Why people sit here in pool like this? I don't understand. Kyu kura? Kura kyo? Ma bujhdinan ta. Hey kyo yaar? Suit boot laera ba. How are you dai? Long time no see yaar tapai ta yaar ma kasam. Thik chha ni dai haina? Hero ni ham dai. तिम्रो लाली हेलो दाई, हेलो हेलो, कता कता दिएर जस्तो लाग्यो नि त, हेलो के छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, यो बाइक ठिक छ, को दाइ रे दाइ, ठिक छ यतिको सही हो, ठिक छ त गाइज, अब चाहिँ हाकिम दाईलाई भेट्छ, हामी आएको हाकिम दाई नि आएको, सो हामी जाँदैछौँ, हामी तन्नै छ त यार मान्छेहरू त, हेलो दाई के छ खबर, सन्चै हुनुहुन्छ, के छ दाई सन्चै हुनुहुन्छ, के छ ब्रो सन्चै छ, हेलो कहाँ देखा दिए जस्तो लाग्यो नि त तिमीलाई त, हेलो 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 दाइ, सो अब यहाँ एकछिन बस्छौँ, कुरा सुरा हुन्छ त्यसरी भेटौँ ल, के हो दाइ नयाँ नौलो के हो देखा दाइ, अब एनडिएफको त प्याकल सिजन कुरिरहेको छु नि, आउँछु वर्ष, म पनि आउँछु दाई, अस्ति नै पालि चाहिँ आउनु पाइनँ है, योपालि चाहिँ आउँछु है दाइ, तपाईँसँगै जान्छु दाइ, जानु परेन, ठिक छ दाईहरूले एउटा खतरा प्लेटफर्म खोल्नु भएको छ है, एकदम खुसी लाग्छ, जे होस् दाई अझै अगाडि बढ्नु पऱ्यो, बढाउनु पऱ्यो केटाहरूलाई, बढिहाल्छ नि ढुक्क, नयाँ युवाहरूको लागि हो नि त, नयाँ न्यू बिगिनरहरूको लागि बवाल हुन्छ, अब सपोर्ट सबले गर्नु पऱ्यो होइन दाई, रिस गर्ने, रिस गर्ने त टन्नै हुन्छ नि दाई होइन त, सही हो दाई, सही सही हो दाई, आफ्नो काम गर्ने हिँड्ने होइन, सही हो दाई, युवाहरूको भविष्य बनाएर
त्यही हो तिमीहरू पनि जोइन गर त्यही हो कुरा खतरा खतरा रमाइलो रमाइलो जोकहरू सब हुँदो रहेछ है के हो दाइ बवाल मजा आइदिरा एकचोटि मिदी एकचोटि हान्देऊ न तिम्रो मिदी हान्देऊ त यतिको चाहिँ हुनु पर्यो है भन्देऊ भन्देऊ सागर बसन्त कृष्ण केडाहरू नडराइडर भइसक्यो मेरो गुरु चाहिँ नसक्ने अनि तिम्रो के छ खबर तिम्रो के छ तिम्रो खबर के छ सबै ठाउँमै छ है आज जाँदै रहेछौ होइन सेफ जर्नी रामसित जाऊ भेटौँला है टक्क लाएर के भएर जिन्दगीमा यस्तै त हो कपाल चाहिँ सेम रहेछ क्या फेरि उहाँको सम मेरो पनि त्यस्तै कि घुम्ने कि कपाल होइन मितलाम्बर चाहिँ क्या हो दाइ घुम्रेको क्या है हाम्रो कपाल कपाल चाहिँ दामी हो कि सागर बसन्त कृष्णको पनि कपाल त्यस्तै के रे दाइ धेरै कुराहरू घुमेको छ कपालमा हरेक कुरा घुम्दैछ के हो दाइ घुम्दैछ नि त यस दाइ यस अब चाहिँ समथिङ न्यू भन्न चाहिँ नभन समथिङ न्यू बुझिहाल्छ तिमीहरूले होइन एनटिएफमा फलो गर्नु पऱ्यो दाइलाई फलो गर्नु पऱ्यो समर्पणलाई फलो गर्नु पऱ्यो हाकिम दाईलाई प्रशान्त दाईलाई मिदीलाई कडा यो भन्दा एक्टिभ एक्टिभ यतिको एक्टिभ चाहिँ हुनुपर्छ है सही होला ल है दाइ कङ्ग्रेचुलेसन थ्याङ्क यू मेरो दाइ टक फ्यामिली टक फ्यामिली सही होला अब चाहिँ हामी छुट्टी लाग्यो ल दाइ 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 ल टेक केयर दाइ ल ल ल दाइ ल ल दाइ त्यही अब उति अगाडि गएर भेटौँ ल है त ल दाइ ल मेरो भाइ टेक केयर सियु ल सियु सुन ओके सियु टुमारो हामी जाउनु निस्किन लाग्यो हो ल दाइ ल बिस्तारै सो गाइस अब चाहिँ हामी चल्दै गयो अनेक अनेक गरिदिने यार ल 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 उहिले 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 ल ल ल दाइ त साइको हान्दिन यार यसो त नगरौँ गाई त है सही हो सही हो सही हो अब यहाँबाट हामी जानुपर्छ दाइ मलाई यहाँबाट यस्तो लेफ्ट जाँदा सहिलो पर्छ होइन अँ कहाँ पुग्छ यहाँबाट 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 पुगिहाल्छ नि लेफ्ट त्यही भने क्या तपाईँ कहाँबाट जाने हो म नि यहाँबाट जान्छु ल म यहाँबाट गएँ ल त्यही हो गाई दादाको दिन पनि राम्रो भयो अनि दाईहरूलाई भेटेँ हाकिम दाई लिमसाङ दाई सबै मेरो दाईहरूलाई भेटेँ खुसी पनि लाग्यो त्यसो जाउँ के छ र आफ्नै तरिकामा जाउँ आनन्दले छिलमा सो समथिङ न्यू अब ट्र्याक स्याक बनाउने कुरा त्यस्तै हो सबै धेरै कुराहरू हुँदै रहेछ अब धेरै कुराहरू हुन लागिरहेछ सोचौँ आनन्दले हामी चाहिँ केडा हो हिँड्दा हिँड्दै रुबिनको एक्सिडेन्ट भएछ बाटोमा भेटिए के भएर तेरो बाइक ल त्यो अङ्कल चाहिँ कहाँबाट यहाँ युटर्न लिने होइन नि त दाइ ल उताबाट सिधा होला त्यो अङ्कल यस्तो गयो होला यहाँबाट देखेन नि त अनि धर्कोमा कहाँ काट्यो त बुढाले
धर्कोमा काट्न हो नि धर्कोमा काटेछ ल फाक भएछ नि त ठिक छ केही छैन बनाइदिनु अङ्कल है बनाइदिनु यसको बाइकको अब तपाईँको नि यस्तो भएर चाहिँ फेरि तैँले केही बनाउनै पर्दैन नि किनकि यो यो लेनमा अङ्कलले काट्न मिल्दैन सिधामा यस्तो भएछ ल यो धर्कोमा काट्नु हुँदैन अङ्कल तपाईँले होइन त्यस्तो होइन त्यो अङ्कल त्यसरी आउनु मिल्दैन कि काट्नै मिल्दैन अनि बनाइदिनुपर्छ नि अङ्कल बिगारेपछि अनि के हामीले सिधै लगेर जोत्यो र अनि के भने तपाईँले यो लाइन तपाईँलाई थाहा छ यो सेतो लाइनमा हिँड्न मिल्छ त्यसरी सेतो लाइनमा काट्न मिल्छ कि मिल्दैन मान्छेलाई क्षति भएको थाहा मैले बुझेँ त्यो त ट्राफिक रुल्समा यो काट्ने भनेको धर्को हुन्छ ल बोलाइदिनु न काट्ने छोड्ने हुनुपर्छ हुन्छ हुन्छ त्यो गर्दा नि हुन्छ बोलाउनु फेरि बोलाउनु तँलाई त घाटा लाग्छ बाबु आफ्नो बनाइस भने त त्यो त महँगो बाइक हो त है कहाँ यसले बनायो भने त यो त रुन्छ यस्तो हो क्या दाई ट्राफिकले नै भन्छ यो एरोमा एरो टिक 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 दियो भने मात्र काट्ने हो सिधामा यस्तो लेनमा कहिले पनि काट्न मिल्दैन सिधै यही दाईको गल्ती देखाउँछ यिनीहरूले गर्छ अरूले गयो भने आफूले खानु भएन नि त दाई त्यो लेनमा काट्न चाहिँ मिल्दैन अङ्कल है अब के गरी गराउने हो गर्नु तपाईँहरू हामी चाहिँ अब जाँदै हिँड्ने अब एउटा गर्न यो अङ्कललाई अब चाहिँ साइलेन्टवाले अङ्कलले आउनु अङ्कल आउनु बल्दैन साइलेन्ट अब सातो बाटो अब चाहिँ अङ्कल सातो बाटो साइलेन्ट बल्दै बिस्तारी हामी चाहिँ जाँदैछौँ सातो बाटो ट्राफिक प्रहरी बिट छोचाउँ हो बाङ्गै हो त अँ आवाज पनि आइरह है किच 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 गरेर जाउँ ओहो काजी के छ बसिस सो गाइस यहाँ चाहिँ अब कुरा सुरा मिलेर हामी चाहिँ उल यसको अगाडिको चक्कल छोइरह यार खै भाइ केले छोइरह यार यो पनि डेडमेट गर्नु मिल्छ यो डेडमेट गर्नु मिल्छ भने मिल्छ के छोड त होइन कहाँ छोइरह सो त्यही गाए तब चाहिँ घर जाँदै बिस्तारी बिस्तारी रुविन सो त्यही घरै भेटौँ है त थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट गिभ लभिङ गिभ सपोर्टिङ सिन द नेक्स्ट ब्लग पीस